यहाँ हेर है भइसक्यो। अब यो हामीलाई एक्स दिएको छ, वाइ दिएको छ, एक्स स्क्वायर र वाइ स्क्वायर निकाल्नु पर्छ, एक्स वाइ निकाल्नु पर्छ। के लागि कोरिलेसन निकाल भन्यो भने र रिग्रेसन इक्वेसन निकाल भन्यो भने यो दुईटैमा जे निकाल भने पनि हामीलाई चाहिने यति हो। यहाँसम्म क्लियर छ नि सबैलाई? एकचोटि यो यसको नाम के लेखा थियो एकछिन यहाँ भनिदेऊ त। यहाँ इन्कम लेखा छ हो, यो एक्समा के लेखा छ थाहा छ? इन्कम भनेको छ। यो वाइमा चाहिँ एक्सपेन्डिचर भनेको चाहिँ मैले अलिक ठाउँ पुगेन, यसरी गरेँ ठिक छ। अब हामीलाई यो इन्कम, एक्सपेन्डिचर, एज, हाइट, यहाँ चाहिँ बोइज गर्ल्स, म्याथ, इकोनोमिक्स यस्तो टाइपको दुईवटा जे भए पनि सुनिराख्ने है। फेरि अर्कोचोटि पढ्दैन हामी, यो सक्यो। अब आज म सबै कुराहरू भन्छु सुन्ने सकेसम्म, लेख्नुभन्दा पनि। यसलाई एक्स भन्ने, यसलाई वाइ भन्ने, अनि एउटा एक्स स्क्वायर निकाल्ने, हिजोको जस्तै गरेर एक्सलाई स्क्वायर गरेर एक्स स्क्वायर आउँछ, वाइ स्क्वायर निकाल्ने, एक्स वाइ निकाल्ने। यो हामीलाई कतिखेर त भन्दाखेरि याद रहोस् है, रेङ निकाल्दाखेरि R1 निकाल्ने, R2 निकाल्ने, डी निकाल्ने, डी स्क्वायर निकाल्ने भन्थ्यो होइन। तर आज अहिले हामी के पढिरहेछौँ त भन्दाखेरि यहाँ दुईवटा चिज पढिरहेछौँ। ध्यान दिने, हिजोकै पाठ हो। एउटा पढ्छौँ हामी कोरिलेसन, कोरिलेसनसँग रिलेटेड क्वेसन के आउँछन् ती सबै पढ्छौँ। बुझ्यौ? यो क्वेसनमा के सोधेको छ त्यो मतलब नगर। यसमा धेरै सोधेको छैन, यो 15 नम्बरमा आइरहेको छ क्वेसन। सबै कुरा चाहिँ सोधेको छैन, केही पार्ट सोधेको छ। म यसमा सोध्न सक्ने प्रोबेबिलिटीहरू सबै भन्छु। बुझ्यौ? अब पहिलो नम्बरमा हामी कोरिलेसन निकाल्न सिक्ने र कमेन्ट गर्न सिक्ने। अब कोरिलेसन निकाल्ने भने चाहिँ हामीले एउटा मात्रै फर्मुला R = फर्मुला थाहा छ? यानी समेसन एक्स वाइ माइनस समेसन एक्स इन्टु के हो समेसन वाइ होल अपन रुट, यानी समेसन एक्स स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर। त्यस्तै टाइपले अर्को स्टेप यहाँ एक्स को भयो भने यहाँ वाइ को समेसन वाइ स्क्वायर माइनस समेसन वाइ को होल स्क्वायर। हेर यति धेरैचोटि प्र्याक्टिस हुँदाखेरि पनि फर्मुला याद भएन, यो झुक्के भन्यो भने त तिमीहरूको कामै छैन। 15वटा फर्मुला जति छन् R का निकाल्ने, R निकाल्ने कम्तीमा 13 देखि 15 फर्मुला छन्। तर हामी लङ क्वेसनमा यही मात्र लगाउने। यदि इक्जाममा पास हुन मन छ भने तिमी यही मात्र घोक, सक्यो। यही घोक्न सकिन्न, सकिँदैन र? ल यो क्याल्कुलेसन भनिदेऊ। यो यानको भ्यालु हामी हिजोकै स्टार्ट भयो, थाहा छँदैछ तिमीहरूलाई। यो धेरै भनिराख्नु पर्ने जरुरी छैन नि। यान भनेको कति थाहा छ? 9 काउन्ट गरेका छौ तिमीहरूले? 1 2 3 4 गर्दै गयो भने 9 छ अरे। अरू सबै भ्यालु क्याल्कुलेसन गरिसकेका छ। ल भन यो कति भन? 766। यो ठिक छ? चेक गर्यो? यसलाई जोड्यो, यसलाई पनि जोड, यसलाई पनि जोड, यसलाई पनि जोड। कहिलेकाहीँ इरेर आउन सक्छ, हिरियामा पर्छ। एउटाले गर्यो हुँदैन है, सबैले आफू गर्ने। ल यहाँ भ्यालु भन्दै जाऊ। यहाँ भनेको 9 भयो, समेसन एक्स वाइ भनेको यता हेर है, सबैले यता हेरिराख। फेरि अर्कोचोटि भन्नु नपरोस्। 43632 43632 इन्टु कहाँ हो त माइनस समेसन एक्स भनेको 766 इन्टु अनि समेसन वाइ भनेको 509। भ्यालु देखिरहेको छ सबैले? यसमा त भन्नुपर्ने केही छैन। यहाँ भनेको 9 समेसन एक्स स्क्वायर भ्यालु यहाँ चाहिँ 655 655 कति हो? 52 52 माइनसको माइनस समेसन एक्सको भ्यालु छ 766 766 होल स्क्वायर छ, होल स्क्वायर। अब त्यस्तै पालो यो यान भनेको 9 इन्टु समेसन वाइ स्क्वायरको भ्यालु यहाँ हेर है 29093 माइनस समेसन वाइ को भ्यालु कति छ यहाँ हेर त 509 अनि यहाँ स्क्वायर छ स्क्वायर। यहाँसम्म बुझिन्छ? सबैले भ्यालु राखेको बुझिन्छ? यहाँ कुरै केही छँदै छैन, सबै कपी पेस्ट गर्नु छ। त्यहीमा पनि जान्दैन भने के काम गर्दा? फेरि एकचोटि राम्रोसँग ध्यान दिएर हेरौ है। यो र यो दिएको हुन्छ एक्स स्क्वायर वाइ स्क्वायर एक्स वाइ निकाल्ने, सक्यो। यो एक्स स्क्वायर निकाल, यो एक्सलाई जोड्यौँ, वाइलाई पनि जोड्यौँ, एक्स स्क्वायरलाई जोडियो, वाइ स्क्वायरलाई जोडियो, सबैलाई जोडेको त तिमीहरूलाई थाहा छँदैछ। बाँकी रह्यो एउटा यान मात्रै हो। यान भनेको नम्बर अफ टर्म्स काउन्ट गर्यो भने आइहाल्यो। अब सबै भ्यालु यहाँ राखिहाल्यौ। यसको क्याल्कुलेसन तिमीहरू एकैचोटि भन्न सक्छौ आज?
सकेन भने मिस्टेक नगर्नु है तिमीहरू। यसले यसलाई इन्टु गर्ने, माइनस यसले यसलाई इन्टु गर्ने, राख्ने। सक्छौ सक्दैनौ? ल एकैचोटि भन ल एकजनाले यसलाई स्टेप गर्ने। यो पुरैको स्टेप एकैचोटि भन। कति आयो तिमी भन नानी? कति? 94। ल अब म तिमीहरूलाई यो स्टेप पनि अब पटक कति गरिराख्ने र यो स्टेप यता हेर है। यसले यसलाई मल्टिपल गर्ने, माइनस यसको स्क्वायर गरिसकेपछि जति आउँछ एकैचोटि भन। तिमी भन, तिमीले गरिसकेछौ। तिमी भन यो यसको भ्यालु पुरैको 3212। सबैले चेक गर्ने है। यो हिजोकै स्टेप भएको हुनाले हामीले यसलाई चाहिँ स्टेप जम्प गऱ्यौँ। यतिको पुरैको भ्यालु बनाऊ 2756। यो रुट छँदैछ नि। ल अब हेर 2794। अब यसलाई रुट हटाएर यसलाई पनि रुट हटाएर मल्टिपल गरिसक्यो। ल यो दुईटालाई रुट हटाएर मल्टिपल गरेको स्टेप म डाइरेक्ट लेख्छु है त। हामीले सिकिसकेका छौँ। यो कति रे? 49750। यति धेरै आयो? फेरि भन, यो फेरि भन। ल ए नआस्ने। ल भन फेरि भन। 75.04। सबैले चेक गरिहाल्यो? यो गऱ्यो? यसले डिभाइड गर कति आयो? नै यसले बाहिर निकाल्यो, यसलाई पनि बाहिर निकाल्यो, इन्टु गर्दा यति आयो अरे क्या? आयो कि नै चेक गर्न एकचोटि। ल गर्न। ल भयो छोडिदियो। तिमीहरू आफ्नो क्यालकुलेटरमा आफै गर्ने। ठिक छ? यसले डिभाइड गर 0.94। हामी यहाँसम्म हिजो पुगिसकेका थियौँ क्या। यसलाई नयाँ क्वेसन त होइन नि त। खास त्यस्तो नयाँ चिज त भएन नि। क्यालकुलेसन गर्न त हामीले जानेकै छौँ। जाने सकेको छैन? अब मेन कुरा अर्को कन्सेप्ट सिकाउनलाई मैले यहाँनिर चाहिँ जोइन गरिरहेको। आरको भ्यालु आयो? अब आरको भ्यालु आयो भने कमेन्ट गर्नलाई आरको भ्यालु 0.94 छ, विच इज ग्रेटर देन 0 भन्न पर्यो अथवा पोजिटिभ भन्न पर्यो। पोजिटिभ भयो भने के गर्ने? हेन्स देयर इज के भन्ने अरे? पोजिटिभ आयो भने पोजिटिभ रिलेसन भन्ने अथवा पोजिटिभ कोरिलेसन भन्ने कुरा क्लियर छ यहाँसम्म? फेरि एकचोटि राम्रोसँग ध्यान दिएर सुन। आर निकाल्यौँ। कमेन्ट भन्यो भने यो स्टेप लेख्नु, कमेन्ट भनेन भने नलेखे पनि हुन्छ। क्लियर छ सबैलाई? यहाँसम्म क्लियर छ? अब म तिमीलाई एउटा यो सिक्यो, अर्को मैले यो मेटाइदिएँ होइन? यो मेटाइदिएँ है त मैले। अब यो सबैमा काम लाग्छ भन्ने कुरा थाहा पाइहाल्यो। सबैले यो लेखिसकेको छ। अब म यहाँनिर चाहिँ के निकाल्न मिल्दो रहेछ भन्ने कुरा चाहिँ देखाउँछु। ल आर निकाल्ने र के गरे? ल भन त। आर निकाल्ने र कमेन्ट निकाल भन्यो भने, कमेन्ट गर भन्यो भने के गर्न सकिन्छ नि? सकिन्छ नि? आर निकाल्ने र कमेन्ट भन्यो भने सक्छौ। आर निकाल्ने फर्मुला यो जहिले पनि। यसमा क्यालकुलेसन मिस्टेक गर्नु भएन। 4-5वटा क्वेसन प्र्याक्टिस गऱ्यो भने पुगिहाल्छ। यहाँसम्म भयो? अब तिमीहरूलाई 2 नम्बरमा हेर। टेस्ट फर सिग्निफिकेन्ट एन्ड कमेन्ट। सुन है, अब ध्यान दियो। यो टेस्ट फर सिग्निफिकेन्ट एन्ड कमेन्ट भन्यो। यो सिग्निफिकेन्ट टेस्ट गर र त्यसको आधारमा कमेन्ट गर भन्यो। अनि सिग्निफिकेन्ट भनेको विश्वसनीयता परीक्षण हो। के को विश्वसनीयता? आरको। आर भने के हो? रिलेसन। के को रिलेसन? यहाँ इन्कम र एक्सपेन्डिचर। यो इन्कम र एक्सपेन्डिचरको सम्बन्ध जुन आयो नि, यो भ्यालु विश्वसनीय छ कि छैन परीक्षण गर भने हो। विश्वसनीयता परीक्षण गर्नलाई हामीले दुईटा कुरा जान्नुपर्छ भनेको थिएँ मैले। एकछिन ध्यान दिनु है। मैले के भनेको थिएँ भन्दाखेरि हिजो आर र पिआर चाहिन्छ। आर हाम्रो आइसकेको छ। यो सर्ट क्वेसनमा पनि काम लाग्छ है, बुझिराख्नु। फेरि सर्ट क्वेसनमा हामीलाई यो दिएको हुन्छ, यो पनि दिएको हुन्छ। खालि तिमीहरूले चिन्न जाने भने भयो। ए नबोल न, कुन नगर एकछिन सुन न कम्तीमा। एकछिन नबोलिकन यता फेरि भन्दैछु है। सर्ट क्वेसनमा के हुन्छ? यो पनि दिएको हुन्छ, यो पनि दिएको हुन्छ। त्यहाँनिर के भने हुन्छ भने टेस्ट फर सिग्निफिकेन्ट भन्छ। दिस इज सिग्निफिकेन्ट भन्ला। अर्को शब्दमा सुनिराख। द भ्यालु अफ आर इज सिग्निफिकेन्ट भन्ला। अथवा द रिलेसन बिट्विन, यहाँनिर के थियो थाहा छ तिमीलाई अघि टेबलमा? रिलेसन बिट्विन इन्कम एन्ड एक्सपेन्डिचर इज सिग्निफिकेन्ट भन्यो। कुरा सुन्दैछौ?
त्यो इन्कम र एक्सपेन्डिचरको सम्बन्ध जो छ त्यो चाहिँ सिग्निफिकेन्ट छ कि छैन भन्छ। त्यो सिग्निफिकेन्ट छ कि छैन भन्नलाई त पहिला आर चाहियो नि त, कुरा बुझ्यो। जस्तो हाइट र वेटको बारेमा सिग्निफिकेन्ट छ कि छैन भन्ला, बोइज र गर्ल्सको भन्ला, हस्बेन्ड र रिलेसन बिट्विन हस्बेन्ड एन्ड वाइफ भने हुन्छ। देयर इज एनी सिग्निफिकेन्ट भन्लाई सुनिराख है, शब्द बुझ्दैन भन्छ नि क्वेसन। देयर इज एनी सिग्निफिकेन्ट रिलेसनसिप भन्छ। सिग्निफिकेन्ट रिलेसनसिप भन्ने बित्तिकै हामीले सिग्निफिकेन्ट टेस्ट गर्ने हो। सिग्निफिकेन्ट टेस्ट गर्न सिधै त सक्दैन, पहिला आर चाहिन्छ, पिआर चाहिन्छ। आर भनेको कोरिलेसन छँदैछ, पिआर भनेको प्रोबेबल इरर अफ आर। अब यसमा के गर्ने त भन्दा दुईटा कुरा जान्न पर्छ। एक नम्बरमा आरको भ्यालु पिआर भन्दा सानो भयो भने इट इज के अरे नट सिग्निफिकेन्ट, थाहा छँदैछ, मैले हिजो लेखिदिएको छ। त्यसो भए आर इज के भन्ने अरे, आर इज यस्तो बेला है नट सिग्निफिकेन्ट भन्ने। दुई नम्बरमा अर्को के जान्नुपर्छ भने आरको भ्यालु ठुलो हुनुपर्छ, के भन्दा पिआर भन्दा। यस्तो होइन फेरि 6 ले मल्टिपल गरेको, याद होस् धेरैको यो छुट्छ, यो छुट्यो भने गयो सक्यो। यतिमा सिग्निफिकेन्ट भयो भन्न मिल्दैन। यो भयो भने त नट सिग्निफिकेन्ट भइगयो। आर सानो आउनु भनेको के अरे नट सिग्निफिकेन्ट, विश्वसनीय छैन यो भने हो। यो कुरा बुझ्यो नि, विश्वसनीय छैन भने हो। तर यहाँनिर आर ठुलो हुँदैमा विश्वसनीय छ भन्न पाइँदैन। आर त ठुलो 6 इन्टु पिआर भन्दा ठुलो हुनु पर्यो, यो भ्यालु भन्दा ठुलो हुनु पर्यो। कुरा बुझ्यौ। यो भ्यालु भन्दा ठुलो भयो भने बल्ल चाहिँ के भयो, आरएस के हुने भयो यतिखेर, आरएस सिग्निफिकेन्ट भन्ने। अनि यो बाहेक अरू कन्डिसन आउला, यो बाहेक अरू कन्डिसन पनि त आउन सक्छ। कहिलेकाहीँ बराबर आइदेला कि, सुन्ना छैन नि, कहिलेकाहीँ बराबर आउला, अघि भने जस्तो पनि होला। त्यस्तो बेला के भन्दिने अरे वी क्यान नट कन्क्लुड भन्ने। यस्तो बेला हामीले डिसिजन दिन सक्दैनौँ यो सिग्निफिकेन्ट हो कि नट सिग्निफिकेन्ट हो भन्ने क्लियर हुन्न भन्छ। इट इज नट क्लियर। कुरा बुझिरहेको छ। यति दुईटा कुरा चिज जान्न पर्यो। दुईटा जाने भने सिग्निफिकेन्टको आधारमा कमेन्ट गर्न सकिन्छ। र अर्को भाषा भनिदिन्छु सुन है। कहिलेकाहीँ के भन्छ भने राइट द कमेन्ट अन द बेसिस अफ प्रोबेबल इरर भन्ला। सुन्दा है, यो क्वेसनमा सोधेको छ, अहिले एकछिन देखाउँछु नि। फाइन्ड द के अरे राइट द कमेन्ट अन प्रोबेबल इरर भन्छ। त्यो प्रोबेबल इररको आधारमा कमेन्ट गर्ने भनेपछि यी दुईटा चिजलाई गर्ने भने हो। कुरा बुझिन। सिग्निफिकेन्टको टेस्ट गरेर कमेन्ट गर्नु भनेको यी दुईटा हो नि, हो कि होइन? हो। प्रोबेबल इरर निकालिसकेपछि त हाम्रो कमेन्ट गर्ने यहाँ हो। आरको मात्रै कमेन्ट भन्यो भने यो आरको कमेन्ट भन्यो भने हामी जो 5वटा तरिका थियो नि, थाहा छ नि सबैलाई। आर मात्रै निकालेर कमेन्ट भन्यो भने आरको भ्यालु 1 आएको बेला के भन्ने अरे देयर इज पोजिटिभ पर्फेक्ट पोजिटिभ रिलेसन भन्ने। आरको भ्यालु -1 आएको बेला देयर इज पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्ने। कोरिलेसन भन्नु र रिलेसन भन्नु एउटै हो। आरको भ्यालु 0 आयो भने देयर इज नो रिलेसन बिट्विन, नो रिलेसन मात्र भन्नु बिट्विन। यहाँ अघि के थियो इन्कम एन्ड एक्सपेन्डिचर भन्न मिल्छ। सुन्दैछौ। अब आरको भ्यालु के आइदियो त भन्दाखेरि 1 पनि आएन -1 पनि आएन, तर के आइदियो पोजिटिभमा आयो प्लस बी भन्नाले ग्रेटर देन 0 भनेको छ नि। भयो भने त्यतिखेर पोजिटिभ रिलेसन भन्ने। कस्तो सजिलो छ। आरको भ्यालु माइनसमा आयो भने माइनस भन्नाले -1 आयो भने त पर्फेक्ट भन्नु पर्यो। -0.5 -0.2 -0.3 आयो भने त्यतिखेर नेगेटिभ रिलेसन भन्ने। अलिक बढी एक्सपान्ड गरेर लेख्न मन लाग्यो भने देयर इज नेगेटिभ रिलेसन बिट्विन इन्कम एन्ड एक्सपेन्डिचर। यहाँ हाइट छ भने हाइट एन्ड वेट, बोइज एन्ड गर्ल्स, म्याथ एन्ड साइन्स, जे दिएको छ त्यसैमा गर्न सकिन्छ। तिमीहरू एउटा कुरा के बुझिराख्नु भने यहाँ इन्कम र एक्सपेन्डिचरको आज गरिरहेको छु नि, एक्जाममा पनि इन्कम र एक्सपेन्डिचर लेख्छौ, त्यहाँ त्यतिखेर बोइज र गर्ल्स दिएको हुन्छ। यतिसम्म मूर्ख हुन्छ क्या। मैले के भनेको छु भने टेबलमा जे दिएको छ तिनीहरू बिचको हो भने हो। अब टेबलमा आज इन्कम एक्सपेन्डिचर थियो, हिजो के थियो म्याथ एकाउन्टकै के थियो
म्याथ र एकाउन्ट थियो हो। यसरी थाहा पाउनु पर्यो। अब हामी अहिले के गर्दैछौँ, प्रोबेबल इरर निकालेर यसको कमेन्ट गर्दैछौँ। यति सिम्पल भाषामा बुझ न केटाकेटी हो है। बाइभेरिएट फ्रिक्वेन्सी टेबलमा पनि यही गराउँदैछु। बाइभेरिएट फ्रिक्वेन्सी टेबलमा निकाल्ने यही हो, फर्मुला मात्रै चेन्ज हुने हो, टेबल फरक हुने हो। अब त्यहाँ कसरी किन भन्न मिल्दैन नि फेरि, थाहा छ नि है, यहीँ जान्न पर्यो। ल भन त, टेस्ट फर सिग्निफिकेन्टलाई के चाहिने अरे? आर चाहिने, एउटा के चाहिन्छ? पिआर चाहिन्छ। आर आइसकेको छ कि छैन? छ। के चाहियो? पिआर। फर्मुला थाहा छ? 0.4567 यसरी लेख्नु भनेको थियो हो। 4567 इन्टु 1 माइनस आर स्क्वायर अपन रुट एन। 0.6745 इन्टु 1 माइनस आर भने कति छ? 9.4 को। तिमीहरू यसो गर न है भाइ बहिनी, क्यालकुलेसन त तिमीहरू जान्नु पर्ने। आर को भ्यालु कति रे? 0.94। अनि यहाँ चाहिए के छ रे? स्क्वायर। डाइरेक्ट स्क्वायर राख्न सक्दैनौ। एकचोटि 0.94 राख्ने, अर्कोचोटि स्क्वायर गर्ने भने टाइम लस हुँदैन? ल गर तिमी। गुड। 0.88 होल अपन रुट कति हो? रुट कति हो? रुट 9 भने 3 होइन र? डाइरेक्ट राख्न सक्छौ नि। अब यति पनि क्यालकुलेसन गर्न जानेन भने काम छैन। यो यति क्यालकुलेसन डाइरेक्ट गर त। ल कसले गर्छ? के गर्ने अरे? पहिला घटाउको स्टेप गर्नु। एकबाट यति घटाउ त, क्यालकुलेटरमा म भन्छु त्यही अनुसार जाऊ। अलग अलग निकाल्ने होइन। 1 माइनस 0.88 गर। पहिला मान्छे त्यही गर। आयो। डिभाइड बाई 3 गर। आयो। इक्वल टु दबायो। इन्टु यति गर। 0.6745 0.03 आयो। सबैको सेम आयो कि नै हेर? आयो। फेरि हेर। ओ अलग निकाल्दैछौ भाइ हो। तिमीहरू क्यालकुलेटर चलाउँदाखेरि अलग अलग निकाल्यौ। फेरि गर त, फेरि गर। ठिक छ, ठिक छ, फेरि गर। त्यसरी फेरि गर, सल्युसन निकाल। छैन? ल अब भयो। ए त्यहाँनिर नबोल्दैन। ल भयो, यो सबैको सेम आयो है। ल भइसक्यो। अब म तिमीहरूलाई कन्क्लुजन निकाल्ने तरिका सिकाउँछु, हेर है त। तिमीहरू एकछिन यसो अनुमान लगाऊ त। आर ठुलो कि पिआर ठुलो? एकछिन हेर त। ल आर भने 0. कति? 94। पहिला 1 नम्बर टेस्ट गर्ने। 1 नम्बरमा के भनेको थियो? यो भनिरहेको छु, पछि चेक गर्न जाने भने गाह्रो हुँदैन। यो आर भनेको यति, यो भनेको 0.03। यस्तो भयो। नट सिग्निफिकेन्ट हो। नट सिग्निफिकेन्ट हो भने सिग्निफिकेन्ट हुन्छ भन्ने पनि होइन नि फेरि। कुरा सुन्नुहोस्। फेरि एकचोटि भन्दैछु है, राम्रोसँग ध्यान दिने। हामीलाई के भने आरको भ्यालु पिआर भन्दा सानो भयो भने, आरको भ्यालु पिआर भन्दा सानो भयो भने, यो सानो भयो भने यो भन्दा, त्यतिखेर नट सिग्निफिकेन्ट हुन्थ्यो। याद हुनु पर्यो। त्यसो भए आरको भ्यालु भनेको 0.94, पिआरको भ्यालु यहाँ निकाल्यौँ 0.03। अब यो आर सानो हुनुपर्ने, सानो भयो भने नट सिग्निफिकेन्ट हो, तर सानो भएन। अब नट सिग्निफिकेन्ट पनि होइन। त्यसो भए के सिग्निफिकेन्ट भन्ने कन्क्लुजन लगाउन मिल्छ? मिल्दैन। त अब के गर्ने त भन्दाखेरि 1 नम्बर चिज फेल भयो। दोस्रोको लागि जाने। दोस्रोको लागि के जाने त भन्दाखेरि 6 इन्टु पिआर निकाल्ने। 6 इन्टु पिआर भने 0.03 निकाल्ने। 0. कति आयो? 18 आयो। के अरे 1.8 होला त। फेरि गर, मल्टिपल गर। 1.8 आयो कि नै? आयो। अब दोस्रो कन्डिसन हेर है। 1 नम्बर कन्डिसन म फेरि एकचोटि भन्छु। पहिले 1 नम्बर कन्डिसन हेर्नु। पहिला मनमा नै के हेर्नु? आरको भ्यालु पिआर भन्दा सानो आयो भने यहाँनिर नट भन्ने यति होइन नि, होइन? दोस्रो नम्बर चेक गर्नु। आरको भ्यालु नै भाइ बन्यो। पिइआरलाई 6 ले गुणन गर्दाखेरि भन्दा ठुलो आयो भने त्यतिखेर चाहिँ सिग्निफिकेन्ट भन्ने। अब हेरौँ न त के आउँदो रहेछ। देयरफोर भनौँ। आर भन्ने र 6 इन्टु पिइआरमा को ठुलो आयो थाहा छ? एकछिन हेरौँ है। आर भनेको कति? म यहाँ लेखिदिन्छु ल।
यो आर भनेको कति यहाँनिर लेख्दै पनि भयो न, कम्पेयर गर्न सजिलो लाग्छ। 0 पोइन्ट कति रे 94 अनि 6 इन्टु पिआर कति आयो 0.18। यो ठुलो कि यो ठुलो आर ठुलो, आर के आयो ठुलो आयो को भन्दा 6 इन्टु पिआर भन्दा आएन। आयो भने दोस्रो कन्डिसनमा गयो। दोस्रो कन्डिसनमा जाने बित्तिकै हेन्स के भन्नु पर्यो आर इज सिग्निफिकेन्ट भन्ने, देयर इज सिग्निफिकेन्ट रिलेसन भने पनि हुन्छ। सक्छौँ यति हिजो पढेको कुरा भने होइन। अब आज हामी नयाँ जोड्छौँ। यहाँसम्म क्लियर छ सबैले? छ कसैलाई केही कन्फ्युज छ सबैलाई क्लियर छ नि? अब नयाँ थपौँ। रिलेटेड क्वेसन सोध्यो भने के जान्न पर्ने फेरि एकछिन रिभिजन गर्दैछु, राम्रोसँग ध्यान दिनुहोस् है। हामी बाइब्रेट फ्रिक्वेन्सी टेबलमा पनि जान्ने यति नै हो, योभन्दा बाहिर जानु पर्दैन। तर त्यहाँ क्यालकुलेसन गर्ने स्टाइल चाहिँ फरक हुन्छ। यो फिक्स क्वेसन हो, बुझिराख्छौँ। बाइब्रेट फ्रिक्वेन्सी टेबल आउन सक्छ अथवा यो आउन सक्छ, सकिन्छ नि? अब हेर राम्रोसँग ध्यान दिएर सुन। अघिको क्वेसन कस्तो थियो? एक्स थियो, वाइ थियो, एक्स स्क्वायर वाइ स्क्वायर र एक्स वाइ निकाल्यौँ। टेबल क्यालकुलेसन गरेपछि कोरिलेसन निकाल्न जान्यौँ, यसको कमेन्ट गर्न जान्यौँ, अनि यसलाई सिग्निफिकेन्ट टेस्ट गर्न जान्यौँ। इज देयर एनी सिग्निफिकेन्ट रिलेसन भन्दा फेरि याद होस् के भन्छ अरे? इज देयर एनी सिग्निफिकेन्ट रिलेसन बिट्विन इन्कम एन्ड एक्सपेन्डिचर भन्छ। त्यहाँनिर त्यो भन्ने बित्तिकै सिग्निफिकेन्ट टेस्ट गर भने अब बुझ्नु, मैले भनिसकेको छु। के भन्ने रे? इज देयर एनी सिग्निफिकेन्ट रिलेसन भन्ला, टेस्ट सिग्निफिकेन्ट भन्ला, अथवा के भन्छ अरे? कमेन्ट अन द बेसिस अफ प्रोबेबल इरर भन्छ। यो प्रोबेबल इररको आधारमा कमेन्ट गर्ने भने त यो त होइन। के हो? यसका दुईटा तरिका सिग्निफिकेन्टका, कि सिग्निफिकेन्ट कि नट सिग्निफिकेन्ट कि त नट कन्क्लुड। अब यो भयो। अब म तिमीहरूलाई कोरिलेसनतिर जान्छु, सरी रिग्रेसन इक्वेसनमा के सोध्न मिल्छ यसैमा जान्छु। मैले यतातिरको चाहिँ मेटाएँ है। ल हेर, टेबल त्यही हो है भाइ बहिनी, टेबल त्यही हो। तिमीहरूले यहाँ 3 नम्बर लेखेँ, फाइन्ड टु रिग्रेसन कोएफिसिएन्ट। सुनिरहेको छैन को बोलिरहेको छ बिचमा फेरि अघि? ए मैले सर्टकटमा लेखेको छु, बुझ्ने। फाइन्ड टु रिग्रेसन कोएफिसिएन्ट्स मिलाउ त। हेर है फेरि भने फाइन्ड टु रिग्रेसन कोएफिसिएन्ट्स भने ल भयो। ल यो बुझ्छ नि? सर्टकटमा लेखेको छु टु रिग्रेसन कोएफिसिएन्ट भन्छ। अथवा इक्जाममा के भनिदिन सक्छ? रिग्रेसन कोएफिसिएन्ट मात्रै भन्यो भने पनि बुझ्नुपर्छ है। कोएफिसिएन्ट्स भनेको चाहिँ हेरि बुझिराख्ने, यहाँ दुई जोडी राख्नुपर्छ र पर्दैन। त्यसो भए यतिखेर के निकाल्ने यता हेर है। यो भन्यो भने म यहाँनिर थोरै मेटाउँछु है। यो भन्यो भने मैले यो चाहिन्छ, त्यस कारण मैले यतिकै राखेँ है त। यो भन्यो भने हामीलाई बिएक्सवाई र बिवाइएक्स दुईटा निकाल भने हो। बुझ्छौ किन मैले माथि लेखिदिएँ? अब भन त, मैले यो यस्तो बेला नि बिएक्सवाई निकाल्नु पर्यो भने फर्मुला मैले हिजो भनिसकेको थिएँ। बिएक्सवाई निकाल्दाखेरि यही स्टेप लेख्नु, यान समेसन एक्सवाई माइनस समेसन एक्स समेसन वाई अपनमा के गर्ने? एक्जाममा बिर्सिएला एक्सवाई भनेको बेला वाई अपनवाला स्टेप राख्ने, वाईवाला स्टेप राख्ने। वाईवाला स्टेप के छ? यान समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर। ठिक छ? अब तिमीहरूलाई यो सोधेको छ भने यहाँ कपी पेस्ट गर्नु भ्यालु। फेरि भन्दैछु है, यो सोधेको छ भने कपी पेस्ट गर्नु। यो सोधेको छैन, यही मात्रै सोधेको छ भने त रिग्रेसन कोएफिसिएन्ट सोधेको छ भने त भ्यालु खुरुखुरु राख्न सक्छ। अघिको जस्तै गरेर फर्मुलाको कुरो उस्तै हो। ल अहिलेलाई चाहिँ मैले तिमीलाई स्टेप जम्प गरेँ। यहाँ हेर त, यति भ्यालु भनेको त यही हो। ए यो कति आछ? 2794 डिभाइड बाई यो स्टेप रुट बिनाको हुन्छ, याद रहोस् है। कहिलेकाहीँ झुकिन्छ इक्जाममा चाहिँ।
रुट हो कि रुट होइन कि जस्तो लाग्छ। यो आरमा चाहिँ दुईटैमा रुट, बिएक्सवाई र बिवाइएक्स दुईटैमा रुट नभएको, सम्झ्यौ? यतिको भ्यालु कति चाहिँ र? 2756। म फेरि भन्दैछु सर यो सधैँ कपी गर्ने हो कि भन्नु होला। यो निकालेको छ भने कपी पेस्ट गर्नु यहाँ राख्न पाइन्छ। यो छैन, यो सोधेकै छैन भने त यो तिमीहरू गर्दैनौ नि, गर्छौ र गर्दैनौ नि? यो नगरेको बेला अघिको जस्तै गरेर यो फर्मुला राख्ने, भ्यालु राखेर पनि यही आउँछ भने आऊ। मैले अब यदि यो मात्रै सोधेको छ भने एक दुईवटा स्टेप जम्प गरे जस्तो भयो। अब किन अहिले डबल गर्नु भनेर हामी मिनिङ कुरो जान्दैछौँ क्या। क्यालकुलेसन त उही त हो त, अघिकै त हो नि, होइन? त त्यसो भए यसको भ्यालु कति आयो ल भन त? मैले यहाँ लेखिदिन्छु ल, यहाँ लेखिदिउँ, यहीँ लेखिदिन्छु। कति रे? 1.01 यति हो। एन्ड अर्को के निकाल्नु भनेको छ? बिवाइएक्स निकाल्न भन्यो। बिवाइएक्सको पनि फर्मुला सेम, समेसन एक्सवाई माइनस समेसन एक्स इन्टु समेसन वाई होल अपन कति हुन्छ भन? यो स्टेप होइन, के गर्ने? यान समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर तर विथआउट रुट। यति सम्झिँदै जानु, म हरेक शब्दमा भनिरहेको छु। विथआउट रुट भन्दैछु, अझ रुट गऱ्यो भने त गयो। अब भन त, यो भ्यालु राख्नु, एक्जाममा राख्नु, अहिले चाहिँ कपी पेस्ट गर्न पाएन? यही भ्यालु त हो नि। कति आउने? 2794। मैले अहिले यसलाई कपी पेस्ट गरेँ, बुझिराख्नु। यो क्यालकुलेसन अघिकै जस्तै हो। यो स्टेप कति आउँछ त भन्दाखेरि यहीँभित्रको आउँछ 3212 बराबर कति आयो? 0.87। क्लियर छ? अब यहाँसम्म सक्छ सबैले? यहाँ केही छ? ल अब भन त, एकैछिन है। 5 नम्बरमा सुन। अब तिमीहरूलाई रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाई सोध्यो भने गर्न सक्छौ कि नै भन? मैले यो गरिनँ, किन होला? एउटा मात्रै सोध्यो। के सोध्यो? रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाई सोध्यो। बिएक्सवाई निकाल भने अब सक्छौ? सक्छौ? गरिसकेछौँ हामीले। यसरी एकै सोध्यो भने एकै निकाल्नु। एक्जाममा दुईटै सोधेको पनि छन्, कहिलेकाहीँ एउटा मात्रै सोधेको पनि छ। एउटा मात्रै सोध्यो भने तोकेर सोध्छ, यसरी। बुझ्यौ कि नै भन? ल अब अर्को भन्छु, एन्ड भनेर भने है त। यसलाई किन सङ्ख्या बनाउने? रिग्रेसन कोएफिसिएन्ट अफ, अलिकति चेन्ज गरेर भन्छु, कोएफिसिएन्ट अफ इन्कम भन्यो भने के निकाल्ने हो? अब यो भाषा बुझ्नु पर्यो। क्वेसन बुझ्दैन सर, भाषा बुझिन्न, गाह्रो भयो भन्छौ। अब म यहाँ भन्दै जान्छु, त्यसले चाहिँ तिमीहरूको स्टेपहरू बढाउँदै जाने। भाइ पनि यता हेर, रिग्रेसन कोएफिसिएन्ट भने चाहिँ दुई किसिमका कोएफिसिएन्ट हुन्छ नि नै। एउटा के हो? एक्स अन वाई, एउटा के हो? वाई एन एक्स। एकछिन ध्यान दियो है, मैले यहाँनिर लेखेँ। एउटा एक्स अन वाई हो, यसलाई बिएक्सवाई भन्छन्। एउटा वाई अन एक्स हो, यसलाई भन्छन् बिवाइएक्स भन्छन्। नोटेसनको लागि सजिलो हुन्छ भनेर एक्सवाई भनेको छ, यहाँ बिएक्सवाई नै हुन्छ। वाई अन एक्स भएको बेला वाई अन एक्स भएको बेला वाई एक्स हुन्छ। दुईटा रिग्रेसन कोएफिसिएन्ट हुन्छन्। यसलाई साधारण भाषामा भन्यो भने फाइन्ड द रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाई भन्छ, अथवा वाई अन एक्स भन्छ। एक्स अन वाई भन्नु र वाई अन एक्स भन्नु एउटै होइन, अलग अलग हुन्। क्लियर छ? तर यहाँ सुन है, यहाँ रिग्रेसन कोएफिसिएन्ट अफ एक्सपेन्डिचर अन इन्कम भन्यो भाइ भन्यो। एक्सपेन्डिचर अन इन्कम भन्यो। अब यहाँनिर चाहिँ तिमीहरूले एक्स अन वाई भनेन, के भन्यो अरे? अब कसलाई के भन्यो भन्ने कुरा चाहिँ हामीले आफैले बुझ्नु पर्यो यतिखेर। यसरी बुझ्ने यता हेर, अघिको टेबलमा हाम्रो पहिला थियो इन्कम थियो। टेबल मैले यहाँ बनाएँ है। यहाँनिर ध्यान दिनु है, यो धेरै ठाउँमा छ। मैले अहिले सबै क्वेसन पढेर सुनाउँछु, त्यहाँ तिमीहरूले हरेक क्वेसनमा यही भेटिन्छ। यो इन्कम भनेको थियो, एक्सपेन्डिचर भनेको थियो। इन्कम पहिलो भएको हुनाले यसलाई एक्स भन्छौँ, यसलाई वाई भन्छौँ, हामीलाई थाहा छ। ठिक छ? अब भन त, अब यता हेर, हामीलाई फाइन्ड द रिग्रेसन। अब म यहाँनिर बनाउँछु, सुन। रिग्रेसन कोएफिसिएन्ट अफ इन्कम अन
एक्सपेन्डिचर भन्यो भने के हो भनेर निकाल्ने त हो। इन्कम भने कहाँ छ एक्स, एक्स भने रहेछ अनको अन, एक्सपेन्डिचर भने वाइ। त्यसो भए रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाइ भने रहेछ नि त। बुझेनौ? बुझ्यौ कि बुझेनौ? अब इक्जाममा तिमीहरूलाई अहिले एकछिनमा चाहिँ तिमीहरूलाई ओल्ड रिजल्टमा देखाउँछु। हरेक क्वेसनमा एक्स अन वाइ हुन्न, क्वेसनमा एक्स अन वाइ हुन्न, हाम्रो बुझाइमा एक्स अन वाइ बुझ्ने हो। वाइ अन एक्स भन्दैन, एज अन हाइट भन्छ, एक्सपेन्डिचर अन इन्कम भन्छ। अब यो क्वेसनमा के सोधेको भन त तिमीहरूलाई? एक्सपेन्डिचर अन इन्कम। एक्सपेन्डिचरलाई के मानेको छौ तिमीहरूले? वाइ मानेको छौ? वाइ मानेको छौ नि? त्यो वाइ भयो, अनको अन, यो के हो एक्स। यो बुझ्न मात्र मैले लेखेको हुँ। वाइ अन एक्स भन्नाले के हो? बिवाई एक्स निकाल्न जाने छैनौ? बिवाई एक्स निकाले होइन अहिले? खालि क्वेसन सोध्ने चेन्ज भयो कि नै? बुझ्यौ? अब यो के हो बुझ्यौ कि नै? यो के निकाल्न भने हो? यसमा बी बी के निकाल्ने? बी वाइ एक्स निकाल्ने। निकालेको छ मैले अघि? त्यही खालि भाषा मात्र चेन्ज भयो नि, सोध्ने तरिका चेन्ज हो। सक्छ कि सक्दैन भन। यो भन त, फाइन्ड द रिग्रेसन कोएफिसिएन्ट अफ इन्कम एन्ड एक्सपेन्डिचर भन्यो भने के अरे? इन्कम अन एक्सपेन्डिचर एक्स अन वाइ भयो, अनि एक्सपेन्डिचर अन इन्कम भन्यो भने वाइ होइन एक्स। अब हाम्रो बुझाइको भाषामा ल्याउने, एक्जाममा सिधा भनेकै छैन। एकछिनमा देखाउँछु म तिमीलाई, हरेक क्वेसनमा यस्तै छ। अब यसलाई हामी बिस्तारै आफ्नो भाषामा कन्भर्ट गर्छौँ। बुझ्यौ कि बुझेनौ? सबै क्लियर छ? ल त्यसो भए म अर्को क्वेसनमा जान्छु, ठिक छ? यहाँ लेखेकै छ, यो दुईटा निकाली सिकाइदियो, भाषा मात्रै चेन्ज हो भनेर मैले सिकाएँ, ठिक छ? अब ल हेर, 5 नम्बर के कति हो? यो 4 हो है, यो 4 रहेछ। अब मेरो 5 नम्बर, रिग्रेसन इक्वेसन अफ इन्कम अन एक्सपेन्डिचर भन्यो भने के गर्ने? अब सबैजनाले एकछिन ध्यान देऊ। यो एक आएर जसरी मैले अघि रिग्रेसन कोएफिसिएन्टको कुरा गरेँ, रिग्रेसन इक्वेसन याद रहोस् है। रिग्रेसन कोएफिसिएन्ट र रिग्रेसन इक्वेसनमा फरक छ। यहाँनिर फेरि एकचोटि लेखिदिन्छु हेर, रिग्रेसन इक्वेसन अफ इन्कम भनेको छ पहिला, इन्कम अन एक्सपेन्डिचर भन्यो। यसले इक्वेसन खोज्यो एन्सर के को त भन्दाखेरि इन्कम अन एक्सपेन्डिचर। इन्कमलाई एक्स मानेको थियो, अन वाइ भनेपछि हामीलाई इक्वेसन खोज कस्तो त भन्दाखेरि इन्कम अन एक्सपेन्डिचर भन्नाले एक्स अन वाइ। किन एक्स अन वाइ बुझेछौ? किनभने हामीले इन्कमलाई एक्स मानेका छौँ नि त, एक्सपेन्डिचरलाई के मानेका छौँ? वाइ मानेका छौँ। त्यतिखेर मलाई इक्वेसन खोज्यो। इक्वेसन खोज्यो भने यसको फर्मुला के थियो? के अरे एक्स अन वाइ भयो भने के गर्ने? यहाँ इन्कम अन एक्सपेन्डिचर भने पनि हाम्रो भाषामा के हो? एक्स अन वाइ भयो। यसलाई कन्भर्ट गर्नु पर्यो। बुझ्यौ कि बुझेनौ? त त्यसो भए यसको फर्मुला के हुन्थ्यो त भन्दाखेरि एक्स माइनस एक्स बार बी एक्स वाइ, वाइ माइनस वाइ बार निकाल्नु पर्थ्यो। ठिक हो कि नै? तर यही क्वेसन हेर, यही क्वेसन कति चेन्ज छ हेर, रिग्रेसन कोएफिसिएन्ट अफ ए भाइ हो इन्कम अन एक्सपेन्डिचर भन्यो, एक्सपेन्डिचर भन्यो। सुन, यहाँनिर रिग्रेसन इक्वेसन खोजेको थियो, यहाँनिर के खोज्यो? कोएफिसिएन्ट खोज्यो। याद रहोस्, कोएफिसिएन्ट खोज्यो। कोएफिसिएन्ट पनि दुईटा हुन्छन्, इक्वेसन पनि दुईटा हुन्छन्। कोएफिसिएन्ट खोजेको हुनाले यो रिग्रेसन कोएफिसिएन्ट कसको खोज्यो भने खोजी गर्नु पर्यो। कसको खोज्यो त भन्दाखेरि इन्कम अन एक्सपेन्डिचर। इन्कम भनेको एक्स, एक्सपेन्डिचर भनेको वाइ। अब यतिखेर एक्स वाइ को कोएफिसिएन्ट भन्या हुनाले बी एक्स वाइ पो खोज्या रहेछ। क्लियर छ? बी एक्स वाइ खोज्यो यो तल्लोले, माथिल्लोले चाहिँ यो इक्वेसन खोजेको हो। क्वेसन हेर्दा उस्तै देखिन्छ भाइ बहिनी हो। बुझेन कि बुझेन? अब यही चिज हेर, कोरिलेसन कोएफिसिएन्ट भन्यो भने
कोरिलेसन कोएफिसिएन्ट भन्यो भने आर खोज्यो त्यतिखेर के खोज्यो आर कसरी निकाल्ने अघिको जसरी निकाल्ने खाली क्वेसनको फर्मेट बुझ सबै सेम हो यी बाहेकहरू आउँदैन भनिसकेको छ त अहिले मैले जे कुराहरू भन्छु त्यही बाहेकहरू हुँदैन है योसँग रिलेटेड सोध्ने त्यो टेबल केही चेन्ज गर्नु पर्दैन कस्तो सजिलो छ के जे सोधेको छ त्यही एन्सर लेख्ने सक्यो टेबल अघिकै तर अहिले आज हामी सबै कुरा निकाले तापनि हामीलाई चाहिने कुरा मात्रै एन्सर लेखेर आउनु इक्जाममा अहिलेका सारा कति टेस्ट गरौँ होला नि फेरि सोधे एउटा होला साराका सारा निकाल कुरा बुझ्यौ अब भन त एकछिन भन एन्सर भन मैले हिजो लेखाइसकेको थिएँ त्यही पनि रिग्रेसन फाइन्ड द रिग्रेसन फाइन्ड द टु रिग्रेसन भनिदिन्छु ल टु रिग्रेसन इक्वेसन भन्यो भने के सोधेको यो एउटा एक्स अन वाईको लागि पनि निकाल यस्तै गरी वाई अन एक्स पनि निकाल भनेको तर टु रिग्रेसन कोएफिसिएन्ट भन्यो भने के अरे केटाकेटी हो यहाँनिर लेखाएको छ टु रिग्रेसन कोएफिसिएन्ट भन्यो भने बी एक्स वाई पनि निकाल कोएफिसिएन्ट हो नि दुईटा के दुईटा रिग्रेसन कोएफिसिएन्ट याद राख्छ यहाँनिर चुक्किन्छ दुईवटा रिग्रेसन कोएफिसिएन्ट भन्यो भने बी एक्स वाई निकाल्ने एक बी वाई एक्स निकाल्ने तर दुईटा रिग्रेसन इक्वेसन निकाल्यो भने एउटा एक्स अन वाई र एउटा वाई अन एक्स निकाल्ने जस्तो एक्स अन वाईको फर्मुला यो भयो जस्तै वाई अन एक्स फर्मुला पनि हिजो हामीले जानेका छौँ सबै उयो हो बुझ्यौ कि नै त अहिले अब मैले भने यहाँनिर भनेको कुरा बुझ्यौ कि बुझेनौ फाइन्ड द रिग्रेसन इक्वेसन अफ इन्कम एन्ड एक्सपेन्डिचर भने के रहेछ एक्स अन वाईको के इक्वेसन के कोएफिसिएन्ट गुड अब इक्वेसन निकाल्नलाई तिमीहरूलाई थाहा छँदैछ इक्वेसन निकाल्न हेर त एउटा एक्स बार चाहिन्छ एउटा वाई बार चाहिन्छ अनि इन्कम भनेको एक्स हो है यहाँ मैले पछाडि लेख्दिएँ हेर त यहाँ हेर त यसरी लेख्दिएँ एक्स अन वाई हो है त यो सम्झिनलाई है तिमीहरूलाई यति लेख्दिएँ है ठिक छ मलाई कुन इक्वेसन हो अरे एक्स अन वाई अब एक्स बार चाहिन्छ पी एक्स वाई चाहिन्छ कि पी वाई एक्स चाहिन्छ किन चाहिन्छ थाहा छ नि होइन हेर त फर्मुला याद रहोस् वाई एन्ड एक्स भनेको बेला बी वाई एक्स चाहिन्छ यी तीनटा कुरा चाहियो त्यसो भए एक्स बार पनि निकाल्न आउँछ समेसन एक्स बाई यान वाई बार भनेको समेसन वाई बाई यान यो भनेको के अरे यान अगाडि निकालिसकेका छौँ त्यही पनि मैले यहाँ लेखेँ समेसन एक्स समेसन वाई अपनमा के लेख्ने वाईवाला स्टेप ठिक छ मैले एकछिन सम्झिने है फेरि एकचोटि सम्झ्यौ फेरि सम्झ्यौ अरू कुरा छोडिदेऊ खालि यही मात्र सोध्यो भने के गर्ने भनेर जाँदैछु के सोध्यो भने अरे रिग्रेसन इक्वेसन अफ इन्कम अन एक्सपेन्डिचर भन्नाले एक्स अन वाई सोधेको बेला के गर्ने तपाईँले सुन्दा छ एक्स अन वाई सोधेको बेला के गर्ने त्यसो भए यहाँ हेर त यो त भ्यालु थाहा छँदैछ सबैलाई कति आथे भन्नु त समस्या एक्स हो कि हेर 766 यान भने कति आथ्यो 9 डिवाइड गर यो कति आछ भन 500 कति 509 डिवाइड बाइ 9 होला यो 85.11 यो चाहिँ कति रे 5.6 ल अब एकैछिन सुन है यो तिमीले पहिला रिग्रेसन इक्वेसन निकाल भन्यो भने यो निकाल्नै पर्यो एक ए भाइ बहिनी यो निकाल्न पर्यो एक यो निकाल्न पर्यो दुई निकाल्न सक्छौ यो पनि निकाल्न पर्यो तर अहिले मैले निकालिसके हुनाले कपी पेस्ट गरौ कि नै अहिले चाहिँ कपी पेस्ट गरे अब पछि एक्जाममा यो मात्रै सोधेको छ भने त यो त निकाले हुन्न यस्तै गरी निकाल्न पर्यो भने हो यो निकाल्ने यो कति आछ रे xy को भ्यालु 1.01 सबैलाई क्लियर छ फेरि भन्दैछु ध्यान दिनुहोस् यो अहिले चाहिँ हामीले यहाँ कपी पेस्ट गर्यौं निकालिसकेका हुनाले एक्जाममा यो मात्रै सोधेको छ भने त यो निकाल्नु पर्यो नि तर यो अलरेडी सोधिसकेको छ भने यहाँ कपी पेस्ट गर्न पाइयो यहाँसम्म क्लियर छ न अब के भन्ने त यो तीनटै भयो भने रिग्रेसन इक्वेसन अफ x अन y को भाषामा भन्न मिल्छ
बुझिसकेपछि के भन्न पाइन्छ एक्स अन वाईको भाषामा भन्न पाइन्छ यो भनेको एक्स माइनस एक्स बार इक्वल टु बी एक्स वाई वाई माइनस वाई बार। अब यहाँनिर सिम्प्लिफाई गरेको हेर है एक्स भनेको एक्स भइगयो एक्स बार भने कति छ भन 85.11 यो यसको भ्यालु थाहा छ 1.01 वाई माइनस कति वाई बार भने 56.56 यो सिम्प्लिफाई गर्न आउँछ कि नै एक्स माइनस 85.11 यसले भित्र मल्टिपल गर्दाखेरि यसले यसलाई गर्दाखेरि 1.01 वाई हुन्छ माइनसको माइनस यसले यसलाई मल्टिपल गर्दा 1.01 इन्टु यति गर त भाइ पनि हो 56.56 57.13 भयो क्लियर छ। अब म भन्छु हेर एक्स इक्वल टु लेखिदिने एक्स इक्वल टु यो पछाडि गयो भने के हुन्छ थाहा छ हेर 1.01 वाई भइहाल्यो यो उता गयो भने प्लस हुन्छ योलाई र अनि यो प्लस हुन्छ भने यो माइनस घटाइदेऊ जति आयो त्यही एन्सर प्लसमै आउला हैन ल भन्नु त के लेख्दिनु पर्छ यो ल हेर है माइनस 57.13 प्लस 85.11 यो त अब गर्न सक्छौ 1.01 वाई प्लस यो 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 क्याल्कुलेसन गर कति आयो योबाट यो घटाउ न कति रे ठुल्छोले भन्नु न 27.98 भयो यो के भयो which is required के हो इक्वेसन भयो भाइ पनि बुझ्यो कि नै ल भन रिग्रेसन इक्वेसन भने यही हो बुझ्यौ रिग्रेसन इक्वेसन बुझ्यो कि नै पहिला भन त मलाई रिग्रेसन इक्वेसन बुझ्यो कि नै यस प्लिज दुई पन्ना पुरै तीन पन्ना उलाई हैन यो सबै एक्जाममा आउँछ भने हैन नि त भाइ सरले एउटा है मैले आज सबै फर्मेट बनाइदिन्छु यो मेटाइदियो 15 मार्क्स आउँछ तिमीले भन्नु पछि बुझाउँछ घर जाँदै ल ल एकछिन अब 6 नम्बरमा हेर है 6 नम्बरमा फाइन्ड द regression equation of expenditure on income भन्यो भने ल एकैछिन है यसलाई कपी पेस्ट गर्छु म तिमीहरु हेर ए भाइ भने यसमा ए एकछिन नलेख तिमीले हेर एक्सपेन्डिचर अन इन्कम भनेको छ एक्सपेन्डिचर के मानेको छ एकछिन पढ त वाइ हो यो वाइ अन एक्स भयो कि नै वाइ अन एक्स भयो कि नै पछि गाह्रो होला यसले बुझिराख्नु पर्छ यो वाइ अन एक्स के निकाल्ने इक्वेसन निकाल्ने त्यो वाइ अन एक्स निकाल्नलाई त यस्तै फर्मुला त हो त चाहिने के हो एक्स बार निकाल्नु वाइ बार निकाल्नु बी वाइ एक्स निकाल्नु के निकाल्नु रे वाइ एक्स निकाल्नु सक्छौ निकाल्नु यो त निकाल्न जान्छ होला निकालेकै छौ त उ अघि चाहिँ तर यही मात्र सोध्यो भने त निकाल्नु पर्यो नि यहाँ बुझिरहेको मैले के भने फेरि अर्को क्वेसनमा बुझेन भन्न मिल्दैन बुझिराख्नु अहिले डबल सोध्न पाइन्छ एक्सपेन्डिचर अन इन्कम भनेको उनीहरूले वाइ अन एक्स भयो एक्स बार चाहिन्छ वाइ बार चाहिन्छ बी वाइ एक्स चाहिन्छ तर अहिले हामीले सबै निकालिसकेका छौँ त्यसपछि नाउ गर्ने रिग्रेसन इक्वेसन अफ यो भनेको वाइ अन एक्सको भाषामा लेख्ने अनि फर्मुला के हुने भयो y minus y bar equal to by x x minus x bar हुने भयो अहिलेको जस्तै भ्यालु राखेर सक्छौ नि एन्सर निकाल्न सक्छौ कि सक्दैन यति भन सक्छौ नि हो अब म अर्को कुरा थप्छु अब एउटै बाँकी छ
अब एउटा मान्छे तिमीहरू अहिले नलेखे त अहिले नलेखे एकछिन यो तिमीहरू गर्छौ है सक्छौ सक्दैन भन सक्छौ नि कपी पेस्ट हो नि फेरि एकचोटि राम्रोसँग ध्यान दिने यो भन्नु र यो भन्नु एउटै हो उस्तै हो एक्सन वाइ भन्यो भने यो स्टाइलले गर्छौ वाइ एन्ड एक्स भन्यो भने यो स्टाइलले गर्छौ कहाँनिर चेन्ज आयो फर्मुलामा के चेन्ज आयो तिमीहरूले आफैले जान्नु पर्दैन त्यही पनि भनिदिएको छु फरक भयो अब हेर एकदमै इम्पोर्टेन्ट कुरा आइरहेछ हेर है त ल हेर है म भन्छु यहाँ ध्यान दिने 7 नम्बरमा estimate the value of income when EXP expenditure is 60 अघि तिमीहरूको त्यसमा मिलियन लेखेर रहेछ त्यसैले मिलियन लेख्दियो है 60 मात्र लेखौँ ल अहिले यो क्वेसनको मिनिङ बुझौँ यो एकदमै धेरै आउँछ एकछिन नलेख भाइ इस्टिमेट एकैछिन राम्रोसँग पढ्यो भने एकदम इजी छ हामीले निकालिसकेका छौँ करिब थोरै कन्सेप्ट मात्र जान्ने हो हेर है भाइ नि हो यहाँ इस्टिमेट भनेको फाइन्ड भन्यो फाइन्ड द भ्यालु अफ इन्कम भने एक्स थियो कि वाइ थियो हेर त एकचोटि टेबलमा फाइन्ड द भ्यालु अफ एक्स भनेर रहेछ एक्स इक्वल टु वाट भनेर रहेछ यसरी बुझ्ने क्या क्वेसन कसरी बुझ्ने भन्छ त्यसरी व्हेन एक्सपेन्डिचर इज 60 एक्सपेन्डिचर भने वाइ बराबर 60 हुँदाखेरि एक्सको भ्यालु निकाल भन्यो भाइ भने हो यहाँ इन्कम दियो भने एक्सपेन्डिचर निकाल भन्छ एक्सपेन्डिचर दियो भने इन्कम निकाल भन्छ त्यो दुईटामा जे भने पनि ठिक छ हामीले गर्न सक्नुपर्छ एज र हाइट छ भने टेबलमा एज र हाइट छ भने एज दिन्छ हाइट निकाल भन्छ कि त हाइट दिन्छ एज निकाल भन्छ तर के बुझ्नु भने नि भाइ नि यता यहाँनिर एक्स निकाल भन्यो एक्स निकाल कसरी थाहा पायौँ भने हामीले यहाँ भनेको छ इस्टिमेट भनेको छ अथवा प्रेडिक्ट भन्छ है प्रेडिक्ट भने हुनसक्छ डिटरमाइन भन्छ यो त बुझ्छ नि तिमीहरू त ब्याचलर पढ्ने स्टुडेन्ट हो इस्टिमेट भन्छ फाइन भन्छ डिटरमाइन भन्छ के को भ्यालु इस्टिमेट गर्ने द भ्यालु अफ इन्कम भने हामीले के मानेको छौँ अरे एक्स मानेको छौँ र अनि व्हेन द एक्सपेन्डिचर इज 60 मिलियन अरे 60,000 अब त्यो तिमीहरूको माथि टेबलमा जे दिएको छ त्यही हुन्छ बुझ्यौ वेट छ भने केजीमा होला क्विन्टलमा होला केमा होला इन्कम एक्सपेन्डिचर भने आरएसमा होला मिलियनमा होला 1000मा होला जे छ त्यहीमा हुने त के मतलब भएन हाइट छ भने त्यही अनुसारको होला फिट होला इन्च होला के होला मिटर होला सेन्टिमिटर होला किलोमिटर होला हैन त हामीलाई मेन भन्ने कुरा मेन चाहिँ कन्सेप्ट के बुझ्नु पर्यो भने इन्कम निकाल भन्यो एक्सपेन्डिचर इक्वल टु 60 दियो त्यसो भए तिमीहरूलाई नि भाइ भने हो इन्कम निकाल भनेको छ इन्कम भने अहिलेलाई के हो एक्स हो त्यसो भए हामीलाई एक्स निकाल भनेको छ भने एक्स अन वाइ भन्ने इक्वेसन चाहिन्छ भाइ भने हो एक्स अन वाइ भन्ने इक्वेसन चाहिन्छ इक्वेसन त हामीसँग दुईटा छ नि एउटा यो छ एउटा यो छ कुन इक्वेसनमा भ्यालु राख्ने त भन्ने हो ल एकछिन सुन त तिमीहरूले 6 क्लास 7 क्लासमा x + y = 10 छ भने x को भ्यालु 3 हुँदाखेरि y को भ्यालु कति भन्यो भने सक्दैनौ निकाल्न सक्दैनौ x + y = 10 x को भ्यालु 3 हुँदाखेरि y को भ्यालु निकाल भने हैन र अथवा y को भ्यालु 3 हुँदाखेरि x को भ्यालु निकाल भने सक्दैनौ अहिले पनि त्यही हो के गाह्रो भयो यहाँ तर कुन समीकरणमा राख्ने भन्ने भने यहाँ त दुईटा समीकरण छन् के को समीकरणमा राख्ने भन्दाखेरि जे सोधेको हुन्छ फेरि याद राख्नुस् है जे सोधेको हुन्छ त्यसैको समीकरणमा राख्ने यो याद गर जस्तै इन्कम सोधेको छ इन्कम भनेको एक्स हो त्यसो भए एक्स अन वाइ मा राख्ने यदि तिमीलाई एक्सपेन्डिचर सोधेको भए एक्सपेन्डिचर भनेको वाइ हुन्थ्यो अहिलेलाई यो टेबलमा है फेरि यो वाइ हुन्थ्यो वाइ सोधेको हुन्थ्यो वाइ सोध्यो भने वाइ अन एक्स वाला समीकरण कहाँ छ वाइ अन एक्स वाला समीकरण कहाँ छ यहाँ छ यसमा राखेको हुनु पर्थ्यो बुझ्यौ अब कुन समीकरणमा राखौँ म
हो। अब यो क्वेसनले यस्तो भनेको हुनाले के गर्नु त भन्दाखेरि x इक्वल टु वाट भन्यो व्हेन y इक्वल टु कति दियो 60 दियो भने ल अब हामीले के गर्ने यहाँनिर वी नो द्याट भनेर हेर यहाँ कुन समीकरणमा राख्ने भन्ने कुरा हुन्छ। वी नो द्याट के अरे कुन हो रिग्रेसन इक्वेसन अफ कुनमा राख्नु पर्यो एक्स अन वाईमा राख्नु पर्यो इज भनेर राख्नु पर्यो। रिग्रेसन इक्वेसन एक्स अन वाई त थाहा छ हामीलाई कहाँ छ यो हो कि यो यहाँ निकालिसकेका छौँ त हेर त यहाँ कति छ एक्स इक्वल टु कति छ भन त 1 पोइन्ट कति हो 1.01 वाई प्लस 27.98 छ कि छैन हो त्यहीमा वाईको भ्यालु राख्दा न सकेको त एक्स इक्वल टु 1.01 वाई भने कति 60 इन्टु 60 प्लसको प्लस 2 र 27.98 क्याल्कुलेटर छ। अब यो दुईटाले इन्टु गरेर यो जोड्दै त कति आउँछ यो दुईटाले इन्टु गर्ने अनि इक्वल टु दाबेर जो प्लस गर्ने है 601 अनि यो जोड प्लस 85 दुईजनाले भनेको मिस्टेक 88.58 भयो के निकाल्न भनेको थियो भन मलाई यो एक्स निकाल्न भनेको थियो वाई दिएको थियो मेन कुरा सम्झिराख्ने है मैले के भन्नु छु एक्स निकाल्न भन्यो वाई दियो भने एक्स अन वाईमा राख्ने वाई निकाल्न भन्यो एक्स दियो भने वाई अन एक्समा राख्ने अर्कोमा राखेर पनि गलत हुने यो दुईटा जाने भने सक्यो सकेन। अब यहाँनिर यो यहाँनिर तिमीहरूले के निकाल्नु पर्यो हेन्स भनेर भन्नु पर्यो यहाँ के भन्ने हेन्स एक्स भने के थियो अरे इन्कम इक्वल टु यो कति आयो 88.58 यो आरएसमा छ भने आरएस लेख्नु आरएस पछाडि मिलियन छ भने मिलियन लेख्नु यो जे छ त्यही लेख्नु के अरे जेमा छ त्यही लेख्नु। अहिले चाहिँ मैले अघि लेखाएको थिएन त्यही भएर अहिले पनि लेखिन है ठिक छ क्लियर छ सबैलाई यहाँसम्म कसैलाई कन्फ्युज छ। अब ठ्याक्कै गरी अब मैले उल्टो भने है सुन अब तिमीहरू के निकाल्छौ सुन फाइन्ड द भ्यालु अफ एक्सपेन्डिचर इफ इन्कम इज 100 भन्यो भने के गर्ने फाइन्ड द भ्यालु अफ एक्सपेन्डिचर व्हेन द इन्कम इज 100 हो वाई इक्वल टु वाट भयो एक्स इक्वल टु 100 भयो त्यतिखेर वाई अन एक्स भन्ने समीकरण चाहियो। अहिले हामीले निकालिराखेका हुनाले यसमा राख्न पाइयो सुन्दा है यो भएको हुनाले यो राख्न पाइयो। अब म भन्छु एक्जाममा यो मात्रै सोधेको भए पहिला समीकरण निकाल्ने भाइयो सुन है समीकरण निकाल्ने जे चाहिएको त्यो समीकरण निकाल्ने अनि मात्रै भ्यालु राख्ने कुरा बुझ्यौ सकिन्छ ल एउटा मात्र बाँकी थियो ठिकै छ।